नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रमेश वाग्ले। दर्शकबिन, सगरमाथा विशेषमा हामी हरेक दिन विशेष विषयवस्तुमाथि विशेष व्यक्तित्वसँगको कुराकानी लिएर आउने गर्छौँ। विश्व नै कोरोनामय भएको बेला नेपाल पनि कोरोनाको सङ्क्रमणमा छ र समग्र दक्षिण एसिया पनि कोरोना सङ्क्रमण विरुद्ध लडिरहेको छ। ठिक यति नै बेला भारतले भने हाम्रो केही समय अगाडि सीमा मिचेर 372 वर्ग किलोमिटर नेपालको सीमाभित्र उसले आफ्नो सीमा रेखा कोरेको छ र आफ्नो भूमिमा राखेको छ। सँगै अहिले त्यहाँबाट चीनसँग जोड्ने एउटा सडक उद्घाटन गरेर सञ्चालनमा ल्याएको छ। अहिले नेपालीहरूमा एउटा विडम्बना छ कि कोरोना विरुद्ध लड्ने कि छिमेकी देशले गरेको अन्याय विरुद्ध लड्ने, आफ्नो भूमि फर्काउनका लागि लड्ने। घर बाहिर निस्किनु नहुने परिस्थिति छ एकातिर, अर्कातिर अर्कै परिस्थिति सिर्जना भएको छ। सरकारसँग लामो समयदेखि सरकारले सिधा वार्ता गर्ने र 1 इन्च पनि जमिन छोड्दिन भनेर प्रधानमन्त्रीले गत वर्ष संसदमै सम्बोधन गर्नुभएको थियो। तर यस बीचमा केही पनि उपलब्धि नहुँदाखेरि नागरिकहरूमा एक किसिमको निराशा छ। यो समयमा अब कोरोनासँग लड्ने कि छिमेक र हाम्रो गलत प्रवृत्तिसँग चाहिँ, यस विषयमा आज हामी बहस गर्ने प्रयास गर्दैछौँ। बहसका लागि नेपाली काङ्ग्रेसको तर्फबाट प्रतिनिधित्व गर्ने सांसद तथा नेता प्रकाश रसाइली स्नेही यति बेला स्टुडियोमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ प्रकाशजी। धन्यवाद। अब बडो दोधारमा पर्ने परिस्थिति आइरहेछ। एकातिर कोरोनाले घर बाहिर निस्किनु नहुने परिस्थिति, अर्कातिर देशका सबै नागरिक नै उठ्नुपर्ने परिस्थिति आउने हो कि भनेर भारतको 372 वर्ग किलोमिटर क्षेत्रलाई नक्सामा राख्ने र त्यहाँबाट नेपाली भूमि प्रयोग गरेर सडक निर्माण गर्ने जुन काम भएको छ, तपाईलाई चाहिँ के प्राथमिक हो जस्तो लागिरहेको छ अहिले? हैन, यो दुईटै कुरालाई हामीले सँगसँगै लिएर जानुपर्छ। किनभने राष्ट्र नागरिकका लागि चाहिने हो। देशको भूमि पनि जोगाउनु पर्ने, आफ्ना नागरिकहरूलाई पनि जोगाउनु पर्ने। दुईटै कुरालाई सँगसँगै लिएर जानुपर्छ। सिमानाको कुराको विषयमा जसरी भारतले ज्यादती गर्यो, हामीले ऐतिहासिक पृष्ठभूमि पनि धेरै कुराहरूको विश्लेषण एनालाइसिस गरेर इतिहासका कुरालाई पनि हामीले मनन गर्दै अगाडि जानुपर्दछ। अब जनताहरू समग्र आफ्नो भूमि, आफ्नो अस्मिता जोगाउनका निम्ति सडकमा त यो बेला पनि युवा विद्यार्थी सङ्गठनहरू सडकमा आइगएर सरकारलाई र सरकार मार्फत भारत सरकारलाई सजग गराएका छन्। सांसदहरूले संसदमा सरकारलाई बलियो बनाउन, सरकारको हात बलियो बनाउनका निम्ति सङ्कल्प प्रस्ताव हामीले पेश गरेका छौँ। योभन्दा अगाडि पनि जतिखेर भारतले आफ्नो नक्सा प्रकाशन गर्यो त्यतिखेर पनि हामीले संसदबाट सङ्कल्प प्रस्ताव पास गरेर सरकारलाई विशेष निर्देशन दिएका छौँ। र यसको ऐतिहासिक पृष्ठभूमि पनि हामीले हेर्नुपर्छ। इतिहासलाई हेर्दै गर्दा अहिले 2-3वटा कुरा नेपाली राजनीतिमा सत्तापक्ष प्रतिपक्षले उठाउने कुरा, यो आजको समस्या होइन, यो सरकारले ल्याएको समस्या होइन भन्ने कुराहरू पनि आएका छन्। म पहिलो कुरा के भन्छु भने 2015 सालमा बिपी कोइराला पहिलोपटक चीनको भ्रमणमा जाँदै गर्दा जननिर्वाचित प्रधानमन्त्रीका हैसियतले तत्कालीन चिनिया सरकारले चावेनलाई तत्कालीन प्रधानमन्त्री र माओ सेतुङ चिनिया कम्युनिस्ट पार्टीका सर्वोच्च नेता जसले चीनमा कम्युनिस्ट क्रान्तिको नेतृत्व गर्नुभएको थियो, उहाँहरू दुवैजनालाई एउटै ठाउँमा राखेर आफ्ना विज्ञहरूसहित, आफ्ना मन्त्रीहरूसहित एकै ठाउँमा राखेर नेपालको नक्सा देखाएर यो भूमि हाम्रो हो, यो भूमि कुनै पनि सन्धि सम्झौता ऐतिहासिक पृष्ठभूमिबाट चीनको भूभागमा पर्दैन, यो भूमि यदि तपाईँहरूले हाम्रो भन्नुहुन्छ भने उत्तरीतिरको तिब्बत पनि चीनको अविभाज्य भूमि भन्न हामी बाध्य हुने छैनौँ भनेर बिपी कोइरालाले भन्नुभयो। आज त्यो सगरमाथा नेपालको भूमि हो भनेर हामी गौरव गरिरहेका छौँ। नेपाल हो सगरमाथा, जो संसारको सर्वोच्च शिखर। र पछिल्लो पटक सुगौली सन्धिपछि 1816 सुगौली सन्धिपछि यो भूमि नेपालको हो, हिजोका ऐतिहासिक प्रमाणका आधारले पनि यो भूमि नेपालको भन्ने गरिन्छ। जब चीन र भारतको युद्ध भयो, युद्ध भइसकेपछि 1862 पछि यो जसरी यो भूमिमा लिपुलेक, लिम्पियाधुरा, कालापानी नजिक भारतीय सेना आएर बस्यो, त्यसपछिका 1962 का जुन 1962 को युद्धपछि को घटनामा सेना त छँदै थियो त्यहाँ। दुईटा कुरामा सरकारसँग तपाईँ मार्फत यो महत्त्वपूर्ण टेलिभिजन मार्फत म आग्रह गर्न चाहन्छु। तर हिजोका सरकारले चाहिँ हिजोको समस्या थियो, हिजोका सरकारले गर्न सकेन भन्ने कुरा भन्दा पनि मैले अहिलेको सरकारलाई के भन्छु नि, हिजोका सरकारले हाम्रो भूमिमाथि भारत सरकारले विशेष गरी
यो भूमि हाम्रो भनेर भारत सरकारले विवादित गराएको, हामीले विवादित गरेका होइन, त्यो भूमि हाम्रो त हुँदै हो। अब अहिले यो सरकार बनिसकेपछि दुईटा काम भयो। एउटा कुरा नक्सा प्रकाशन गर्ने काम भयो। नक्सा प्रकाशन गर्ने काम भइसकेपछि हामीले संसदमा यसका बारे अब्जेक्सन जारी गऱ्यौँ। गत कार्तिकको 23 गते सर्वदलीय मिटिङ अझ हामीले नै आह्वान गऱ्यौँ। सरकारले आह्वान गर्नुपर्नेमा हाम्रो पार्टीको सभापतिले आह्वान गरेर प्रधानमन्त्रीले बोलाउनु हो। त्यसमा चाहिँ सबै नेपाली जनता प्रधानमन्त्रीको साथमा छन्, सिङ्गो संसद प्रधानमन्त्रीको साथमा छ, नागरिक समाज, देश विदेशमा रहेका सम्पूर्ण नेपाली जनताहरू। आज नेपालमा मात्रै भारतको विरोध भएको होइन र सरकारको विरोध, आज अमेरिकामा पनि सरकारको विरोध भइरहेको छ। त्यसैले यो सरकारको पालामा भारतले नक्सा पनि प्रकाशन गर्ने काम गर्यो। हाम्रो भूमिमाथि कुनै हामीसँग वार्ता समझदारी नगरिकन हाम्रो भूमिमाथि सडक मार्ग बनाउने काम पनि गर्यो। यसमा फेरि अर्को रोचक प्रसङ्ग के छ पनि छ भने रमेशजी, अब हामीलाई थाहा छ चीन सरकारले गत सुशील कोइराला प्रधानमन्त्री हो, त्यहाँनिर म आउन खोज्दैछु। यो लिपुदे लेकदेखि लिम्पुयाधुरासम्मको जुन जमिनको कुरा छ, आज 372 वर्ग मिटर, यसको पृष्ठभूमि नै केलाउँदै गयो भनेदेखि 1960 को भारत चीन युद्ध, त्यसपछि भारतीय सेना चाहिँ चिनिया सेनासँगबाट पछि हट्दै जाँदाखेरि आएर त्यो शरण लिएको ठाउँ, त्यति बेलादेखि छुट दिँदै आयो। यसको श्रृङ्खला चाहिँ सन् 2015 मा आउँदाखेरि अब सुशील कोइरालाको सन्दर्भमा चीन र भारतको बीचमा सुशील कोइरालाले त्यतिखेर चीन भारतीय प्रधानमन्त्री चाइना जानुभयो। अब यसमा 2-3वटा कुरा पनि के लुकेको छ भने अहिले मानव सरोवर विश्वभरिका हिन्दूका लागि एउटा धार्मिक स्थलको रूपमा विकास हुँदै गएको छ। अहिले भारतमा त्यो विश्वभरिको सबैभन्दा हिन्दूहरू भएको देश, प्रतिशतका हिसाबले सानो मुलुक भयो नेपाल, त्यसपछि जनसङ्ख्याका हिसाबले 75 भन्दा माथि जनसङ्ख्या भएको भारतको 1 अर्ब 34 करोड जनसङ्ख्या भएको, उनीहरूका निम्ति एउटा ठुलो एउटा महत्त्वको सामरिक महत्त्वको धार्मिक सामरिक महत्त्वको क्षेत्र हो त्यो। अहिले भारतीयहरू जाँदै गर्दा यो प्रधानमन्त्री नरेन्द्र मोदी दोस्रो पटक प्रधानमन्त्री भइसकेपछि केही रकम अनुदान दिएर हिन्दूहरूलाई मानव सरोवर यात्राका निम्ति उहाँले सरकारले नै पैसा दिने गरेपछि त, किनभने चाइनामा जान त अहिले भारतीयहरू प्रायःसो भारतको कञ्चनपुरको बाटो हुँदै नेपालबाट प्लेन भएर हुम्लाको सिमीकोट हुँदै त्यहाँबाट हिल्सा हुँदै मानव सरोवर जाने छन्, कोही ग्वारीफन्टा हुँदै आउँछन्, कोही नेपालगञ्जको रुपडिया हुँदै आउँछन् र त्यहाँबाट प्लेन प्रयोग गर्छन्। अब अहिले भारतीय हिन्दूहरूले प्रयोग गर्ने बाटो कहाँ भएको छ भने हुम्ला हुँदै नेपालगञ्ज हुँदै बढी प्रयोग गर्छन्। त्यसमा दुई पटक त अब प्लेन र हेलिकप्टरबाट जानुपर्ने हुन्छ। अब त्यो बाटो प्रयोग गर्दै गर्दा चीनलाई पनि असहज भएको महसुस, भारतलाई पनि असहज भएको महसुस, भारतले पनि तेस्रो मुलुक प्रयोग गर्नुपर्ने, चीनले पनि आफ्नो पर्यटन क्षेत्रमा ठुलो विकास हुने, भारतसँग हार्दिकता हुने गरेपछि अब नेपाल जस्तो भूपरिवेष्टित देश हामीसँग गरिबी होला, हामीसँग आर्थिक वृद्धि न्यून होला, तर हाम्रो टेरिटोरी सानो होला, तर राष्ट्रियता र स्वाभिमान कुनै पनि देशको भन्दा सानो देशको आर्थिक पर क्यापिटा इन्कम कम भएको देशको त सानो त राष्ट्रियता हुँदैन। अनि उहाँहरू दुवैको कहीँ न कतै भनेको यो भारतको मात्रै हेपाहा प्रवृत्ति होइन कि यसमा चिनियाको स्वार्थ पनि मिसिएको छ। चिनियाको स्वार्थ म पछिल्लो पटक यसमा पनि आउँदैछु। सुशील कोइरालाले चीन र भारतले जुन मोदी र सी जिनपिङले चीनमा जाँदाखेरि यसका बारेमा केही डकुमेन्ट बाहिर आइसक्यो भने अब्जेक्सन गर्नु, त्यति मात्र अब्जेक्सन जनाउनु भने सुशील कोइरालाले के भन्नुभयो भने यो कुराको छिनोपानो गर्न गरेसम्म भारतमा जाँदिन भनेर भन्नु। सम्भवतः नेपालको हिस्ट्रीमा उहाँ दोस्रो प्रधानमन्त्री हो जसले संविधान निर्माण गर्नेमा नेतृत्वदायी भूमिका गर्नुभयो र उहाँले सोझै फोन गर्नुभयो भारतको प्रधानमन्त्री नरेन्द्र मोदी र सी जिनपिङलाई, तपाईँहरूले के गर्न खोज्नुभएको, हाम्रो भूमिका बारेमा तपाईँहरूलाई निर्णय गर्ने अधिकार छ, कुनै ठाउँ त्यस्तो विवादित हो भने त्रिपक्ष बसेर छलफल गर्न सकिन्छ। इपिजीको कुरा त्यसपछि आयो होइन, त्यसपछि त कर्मिक रूपमा उहाँहरू यसरी आउनुभयो। त्यति बेला प्रोटेस्ट नोट पठाइसकेपछि, सिरियस प्रोटेस्ट नोट एकदम पठाइसकेपछि त्यो भारततर्फ पनि पठाइएको थियो, चीनतर्फ पनि पठाइयो। चीनले यस्तो महत्त्वपूर्ण विषयमा नेपाललाई संलग्न नगराउनुमा त्रुटि भएको छ, त्यहाँ के कुराहरू छन् सच्याउनका लागि तयार छौँ भनिसकेको अवस्था छ, भारतबाट त्यसको जवाफ आएको छैन। अनि त्यसपछि इपिजीको कुरा पनि आयो। अब इपिजी भन्दा पनि हामी निकै अगाडि बढिसक्यो। विज्ञहरू त अब प्रधानमन्त्रीको कार्यकारी सरकारको सँगमै त हुन नै पर्यो, इपिजीलाई बायस गर्नुपर्छ, यसलाई उहाँको अब काम छैन भन्ने कुरो। विज्ञहरू त चाहिन्छन् नै, भूमि विज्ञहरू चाहिन्छन्, परराष्ट्र मामिलाका विज्ञहरू चाहिन्छन्। त्यसपछि पनि एउटा महत्त्वपूर्ण कुरा के भएको छ भने अब त्यसपछि प्रधानमन्त्री केपी ओली प्रधानमन्त्री बन्नुभयो। उहाँ त अब राष्ट्रियताकै जगमा त्यतिखेर पनि प्रधानमन्त्री बन्नुभएको थियो।
अब त्यसपछि राष्ट्रियताकै मूल मुद्दा बनाएर उहाँ दोस्रो पटक पनि प्रधानमन्त्री बन्नुभयो, उहाँहरूबिच पार्टी एकता पनि बन्नुभयो। अहिलेको एउटा महत्त्वपूर्ण के छ भने सत्तासीन पार्टीभित्र राजनीति सत्ता प्राप्तिका निम्ति केही लुछाचुँडी भए, वाद विवाद प्रतिवाद भयो, त्यो कुरा बाहिर छर्लङ्ग आयो। अब प्रधानमन्त्री केपी ओली त करिब करिब प्रधानमन्त्री बनेको 100 दिनमा नै उहाँ सफल हुनुभयो, त्यो पार्टमा पछि बहस गरौँला। तर एउटा कुरा के थियो भने चिनिया राजदूतको नेपालको आन्तरिक राजनीतिमा राष्ट्रपतिदेखि सबै ठाउँमा जुनको उहाँको पूर्व प्रधानमन्त्रीहरूसँग प्रतिपक्षी दलहरू बाहेक उहाँको त्यो भेटघाटले नेपालको आन्तरिक राजनीतिमा पनि उहाँको कहीँ न कहीँ भूमिका देखे जस्तो भयो। किनभने अरू बेला गर्दा त्यसलाई सामान्य रूपमा देखिन्थ्यो, जब पार्टीभित्र सत्ता सङ्कट आयो त्यो देखेपछि त्यसलाई हामीले दियौँ। त्यसपछि कर्मिक रूपमा के हुँदै गयो भने बिचमा तपाईँले भन्नुहोस् उतातिर भारतले डोजर चलाइराखेको छ, यताबाट चिनिया सरकारले सगरमाथाका पनि त्यहाँका सामाजिक सञ्जाल मिडियामा विवादित कुरा आइसकेपछि त नेपाल देश गरिब छ, सानो मुलुक छ, यही बेलामा सरकारलाई अतिरञ्जित गरेर यो बाटो बनाइ छाड्ने रणनीति। तपाईँले भनेको मामला चाहिँ नेपाल गरिब छ, नेपालको सरकारले चाहँदै हुन सकेन कि भन्ने पार्ट हो। तर तथ्यहरू तपाईँले प्रस्तुत गरेको हेऱ्यो भनेदेखि चाहिँ नेपाल सरकारले पनि त्यतातर्फ ध्यान दिन सकेन होइन। अब मैले त्यो बिचमा तपाईँले कुरा भन्नु, मैले प्रधानमन्त्रीको र सरकारको कुरा गर्दैछु। अब सरकारलाई गएको नक्सा प्रकाशन गर्ने बित्तिकै कार्तिक 23 गते सर्वदलीय मिटिङले र संसदबाट त्यसपछि सङ्कल्प प्रस्ताव पारित गर्यो हामीले। अनि फागुन 5 गते स्वयं उप प्रधानमन्त्री के अरे रक्षा मन्त्री दार्चुला जानुभयो। मलाई त अहिले के लागिरहेको छ न, सहर गर्न जानुभयो कि घुम्न जानुभयो कि रक्षा मन्त्री भएको बेला शाही नेपाली सेनाको हेलिकप्टर प्रयोग सबैले गरेका थिए। शाही नेपाली चाहिँ नभन्नु, नेपाली सेनाको हेलिकप्टर प्रयोग गरेर जानुभयो कि के गर्न जानुभएको? उहाँ नेपालले जुन हामी विवादित भूमितामा पुग्नु भएन, जो भारतले विवाद गरिरहेको छ। विवादित भनेको भारतले विवाद गरे, हाम्रोमा त चाहे नक्सा हेर्दा पनि भोलि अन्तर्राष्ट्रिय अदालतमा जाँदा पनि त्यो भूमि त हाम्रै रहन्छ। तर उहाँ चाहिँ 16-17 किलोमिटर यतैबाट नेपाल फर्किनु भयो। अब त्यतिखेर संसद सुचारू हुन सक्ने अवस्था, संसदमा पनि अब यो कोभिड-19 गरे व्यापक ठुलो बहस भइरहेको थियो। मतलब अब अहिले चाहिँ सरकारको धेरै कमी कमजोरीका कारण होइन, रक्षा मन्त्री सरकारको रक्षा मन्त्री हेलिकप्टरमा गएर त्यो भूमि हेरेर आएँ भन्नुभयो होइन, त्यही प्रयोजनका लागि हेलिकप्टर लिएर जानुभयो। तर त्यो कुरा प्रधानमन्त्रीलाई थाहा छैन, त्यहाँ सडक खनेको पनि थाहा छैन, उद्घाटन गरेको पनि थाहा छैन। होइन, अब चाहिँ कस्तो देशका नागरिक होइन, त्यो मात्र होइन। तपाईँहरूलाई एउटा कुरा भन्छु, अहिले पछिल्लो पटक प्रधानमन्त्रीको बिचबिचमा उहाँले 2-2.5 वर्ष बित्नु उहाँले धेरै लोकतन्त्र विरोधी, संविधान विरोधी र के अरे प्रधानमन्त्रीको पदीय मर्यादा विपरीतहरूका धेरै कार्यहरू गर्नुभएको। जस्तो उहाँले सम्पत्ति शुद्धिकरण आयोगलाई प्रधानमन्त्रीको मातहतमा लिनुभयो। अनि गृह मन्त्रालय अन्तर्गत रहेको हाम्रो अनुसन्धान ब्युरोलाई समेत पनि एउटा निकायलाई पनि उहाँले आफ्नो प्रधानमन्त्रीले उहाँको रक्षा मन्त्री, उहाँ सुरक्षा परिषदको पनि संयोजक हो नि त प्रधानमन्त्री, संवैधानिक परिषदको संयोजक। प्रधानमन्त्रीले गैरजिम्मेवार ढङ्गले मैले चाहिँ कुन मलाई सूचना छैन भनेर नेपाली जनताले ढाट्न मिल्छ? यो सामान्य नागरिकलाई सामान्य नागरिकलाई समेत राष्ट्रिय अनुसन्धान जसले साना साना व्यक्तिका सूचनादेखि राष्ट्रलाई परेका खतराका सबै सूचना होइन। अहिले तपाईँले म सांसद प्रस्तुत गर्ने जिम्मेवारी रहेको छ। अब म सांसद हो, मैले के गरिरहेको छ, एउटा मन्त्रीले के गरिरहेको छ भन्ने सूचना समेत पनि प्रधानमन्त्रीलाई हुनुपर्दछ। किनभने देशको सिमाना मिचिएर अनि त्यस भूमिमा सडक मार्ग बनाएको कुरा उहाँले थाहा छैन भने गैरजिम्मेवारी होइन। यत्रा संयन्त्रहरू छन्, त्यहाँ स्थानीय तह छ, ब्यास गाउँपालिकामा त सडक बनाइदिएको कारणले गर्दा मानिसहरू समस्यामा परेको भनेर गुनासो यहाँका राष्ट्रिय दैनिकहरूका समाचारको शीर्षक ब्यानर न्युज बनेका छन्। त्यहाँ सुरक्षा निकायका को उपस्थिति छ, कोही नभए नागरिक छन्। अनि त्यसपछि प्रदेश छ, सङ्घका पनि जिल्ला कार्यालयहरू छन्। त्यस्ता सूचना जिल्ला अधिकारीले यो बाटो खनेको त धेरै समय भइसक्यो, पटक पटक सूचनालाई गृह मन्त्रालय जानकारी गराएको छ भनेर त्यहाँका प्रहरी प्रशासन, त्यहाँका राजनीतिक दलका नेता कार्यकर्ता, यत्रो मिडियाहरूले अब राष्ट्रिय दैनिक पत्र पत्रिकाहरू लेखेकै छन्, प्रधानमन्त्रीलाई सूचना छैन भन्ने कुरा हुन्छ। त्यसैले यो प्रधानमन्त्रीको अभिव्यक्ति एकदम गैरजिम्मेवारी होइन। यो उहाँले भारतसँग आत्मसमर्पण गरेको जस्तो देखिन्छ। किनभने अहिले पनि म तपाईँको महत्त्वपूर्ण मिडिया मार्फत म के भन्न चाहन्छु भने प्रधानमन्त्रीले जुन जनताका बिचमा गएर आफ्नो लोकप्रियता जनमत बटुल्नका निम्ति जुन राष्ट्रिय मुद्दा उठाउनु भएको थियो, हिजोका दिन राष्ट्रियताको नारा लगाउनु भएको थियो, राष्ट्रियताको मुद्दा उठाउनु भएको थियो। अब एउटा कुरा तपाईँहरूलाई म भनौँ, यो
भूमि मिच्ने कुरा र नाकाबन्दी लाग्ने भनेको कुरा फरक कुरा हो। यो संसारका धेरै भूपरिचित देशले बिहोर्छन्। भूमि मिच्ने भनेको कुरो त्यो सदाका निम्ति भूमि गुमाउने कुरा हो। अब यो नाकाबन्दी लाग्ने तत्कालीन अवस्थाले धेरै कुराहरू निर्धारण गर्ने कुरा। संविधान बनाएको कारणले हाम्रा छिमेकीहरूले आफू अनुकूलको संविधानमा केही कुराहरू लेखाउन खोजेका थिए कि सुशील कोइरालाले अडान लिनुभएको थियो कि सुशील कोइरालाले जुन लिपुलेख लिम्पियाधुराका बारेमा जुन चीन र भारत सरकारले एकै ठाउँमा बसेर निर्णय गरेको कुरामा सुशीलले तत्काल आफ्नो अब्जेक्सन जनाएको कारणले पनि त्यो अवस्था सिर्जना भएको होला। अब अहिले प्रधानमन्त्रीले नेपाली भूमि मिच्दै गर्दाखेरि अब उहाँहरूको मलाई त कहिलेकाहीँ कस्तो लाग्छ भने उहाँहरूको राष्ट्रियता पनि दिनमा एक रातमा एक, चुनाव अगाडि एउटा चुनाव पछाडि अर्को होइन, सत्तामा हुँदा एउटा प्रतिपक्षमा हुँदा अर्को राष्ट्रियता हुन्छ र? म त कहिलेकाहीँ हेर्छु मैले नेपालका कम्युनिस्ट पार्टीहरूको पहिलो कुरा त जसको पनि लेटर प्याड बनेको हुन्छ कि अब काङ्ग्रेसका भातृ संस्था, डेमोक्रेटको भातृ संस्था, शुभेच्छक संस्थाहरूको लेटर प्याडको सबैभन्दा माथि नेताको नामभन्दा पनि माथि राष्ट्रियता, लोकतन्त्र, समाजवाद, राष्ट्रियता, देश, लोकतन्त्र, शासन प्रणाली, समाजवाद, समृद्धि। कम्युनिस्टको भातृ संस्था, शुभेच्छक संस्थाहरूको लेटर प्याड के लेखिएको हुन्छ भने विश्वभरका मजदुर एक हौँ। विश्वभरका मजदुर एक हौँ भने त त्यो त टेरिटोरीले छोएन नि त होइन। त्यसपछि उहाँहरूको मार्क्स, लेनिन, स्टालिन, एङ्गेल्सका फोटाहरू राखेका हुन्छन् भनेपछि अब अहिले हामीलाई शङ्का के लाग्न थाल्यो भने प्रधानमन्त्री त कहिलेकाहीँ संसदमा हुन्छ, हामीले के भन्यौँ भने नक्सा प्रकाशन गर्नु पर्यो, कहाँ कहाँ हाम्रो नक्सा मिचिएको छ। अहिले त हाम्रो के छ भने सरकारलाई तपाईँको महत्त्वपूर्ण टेलिभिजन मार्फत मेरो विनम्रतापूर्वक अनुरोध छ, हाम्रो भूमि सुस्तादेखि अरू ठाउँमा कहाँ कहाँ समस्या छ। बिहान पनि मैले एउटा एफएममा इन्टरभ्यू दिने बेला कञ्चनपुरमा, कैलालीमा पनि धेरै ठाउँ समस्या छ। नेपालका धेरै नाकाहरूमा कहीँ पिल्लर सारिएका छन्, कहीँ जमिन मिचेका छन् तराईतिरका ठाउँमा। अब एकमुष्ट सरकारसँग, भारत सरकारसँग हाम्रो प्रधानमन्त्री आँखामा आँखा जुदाएर, हिजोका दिनमा तपाईँलाई म एउटा कुरा भन्छु, हाम्रो प्रधानमन्त्रीको बाहिर देखिँदाखेरि नेपाली जनताले भारतसँग द्वन्द्व गरे जस्तो, प्रतिपक्षी दलले द्वन्द्व गरे जस्तो, प्रधानमन्त्री मिले जस्तो देखिन्छ। प्रधानमन्त्रीको मृगला प्रत्यार्पण गरेर भारतको प्रधानमन्त्री भारतमा आउनुहोस् भनेर प्रधानमन्त्रीलाई फोन गरेर हामी प्रधानमन्त्रीको उपचारलाई जे पनि सहयोग गर्छु भन्ने, शीघ्र स्वास्थ्यको कामना गर्ने, ट्विट गर्ने, उहाँको जन्मदिनमा ट्विट गर्ने। अनि हाम्रो भूमि मिच्दै गर्दाखेरि नेपालको प्रधानमन्त्री सिधै भारतको प्रधानमन्त्रीलाई फोन गर्नुभयो, आफ्नो अब्जेक्सन जनाउनु भयो भने खै हामीले नेपाली मिडियामा सुनेको। प्रधानमन्त्री डाक्टर मनमोहन सिंहसँग चाहिँ को स्वास्थ्यको विषयलाई लिएर चाहिँ उहाँको भारतीय प्रधानमन्त्रीसँग फोन वार्ता भएको सार्वजनिक भयो। तर यही हाम्रो सीमा समस्याको बारेमा वार्ता कहिले गर्ने त भनेर मिति तय गर्नका लागि मात्रै पनि हुन्थ्यो कि भन्ने अपेक्षा चाहिँ पुरा हुन सकेन। तर यसरी प्रश्न उठाउँदै गर्दाखेरि पनि हाम्रो लामो त्यो लिम्पियाधुरादेखि लिपुलेखसम्मको कालापानी क्षेत्रको विवाद लामो हो। 1960 देखि अहिले 60 वर्ष भइसकेको अवस्था छ। यो 60 वर्षमा गर्नुपर्ने काम अगाडिका सरकारले पनि नगरिदिएका कारणले आज समस्या छ होइन। अब अगाडिका सरकारले नगरेका 2-3वटा कारण छन्। अगाडिको सरकारले नगर्यो भनेर अब हामी चुक्न मिल्दैन। दुईटा कुरा म भन्छु, अगाडिको सरकारले नगरे पनि अगाडिको सरकारले, भारत सरकारले त्यसमा मोटर बाटोको सडक यात्रा सुरुवात गरेको थिएन, नक्सा सार्वजनिक गरेको न। बेला न कोही बेला भारतको नक्सा त अहिले गुगलमा सबैलाई थाहा छ नि त, भारत सरकारले किन गर्यो? अगाडिको सरकारले गर्न सकेन, ठिक छ, त्यो कमी कमजोरी अगाडिका सरकारको जसले नेतृत्व गरेका थियो त्यो स्वीकार गर्न। तर अगाडिको सरकार भन्दा पनि यो सरकार हुँदै गर्दाखेरि त राष्ट्रियताका मुद्दामा त यो सरकारले नैतिक जिम्मेवारी लिनु पर्यो नि त। अगाडिको सरकारको पालामा त सरकार जतिसुकै कमजोर भयो होला नि, सरकार त्यतिखेर कमजोर सरकारको पालामा जतिसुकै उनीहरू त राष्ट्रियताका मुद्दामा त भारत सरकारले नयाँ नक्सा प्रकाशन गरेर लिपुलेख लिम्पियाधुरा कालापानीले आफ्नो नक्सामा राख्न सकेन नि त। एउटा अर्को पटक पनि यो के मानव सरोवर अहिले मात्र होइन, त्यो त तीर्थयात्रु त जाने कुरा त सदियौँदेखि हो। त्यो त कलियुगदेखि नै होला नि। तर त्यतिखेर त सडक मार्ग बनाउन सुरु गरेको थिएन। हामी चाइनासँगको भारतको वारपछि जब 1960मा वार भयो, 62मा चिनिया भारतीय सेना त्यहाँ आएर बस्यो, पछि त्यो भूमि विवाद त उनीहरूले गरिरहेको थियो, हामीले पनि त अब्जेक्सन गरिराखेका थियौँ, हाम्रो भूमि हो तपाईँहरूले केही गर्न पाउनु भनेको थियो। तर अहिले त स्टेप बाई स्टेप भारतले त त्यो भूमि अतिक्रमण गर्दै गयो। केही समय अगाडि प्रधानमन्त्रीले संसदमा त्यहाँबाट भारतीय सेनालाई हटाइन्छ र नेपालको 1 इन्च पनि जमिन छोडिने छैन भनेर संसदमा बोल्नु भएको थियो। त्यति मात्र बोल्नु भएन, हामीले नक्सा प्रकाशन गर्नुहोस्। भोलि भारतले नक्सा प्रकाशन गरिसकेपछि
हाम्रो पनि नक्सा प्रकाशन हुन्छ। अनि त्यो भूमिका बिचमा प्रमाण पेश गर्दा हामी त सुगौली सन्धिको प्रमाण पेश गर्छौँ, थप भारतले नक्सा पेश गरिसकेपछि हामीले पनि नक्सा पेश गर्छौँ। अनि नक्सा पेश गरेपछि त भोलि त अन्तर्राष्ट्रिय अदालतमा जान सक्ने सम्भावना रहन्छ भनेर हामीले भनिसकेपछि होइन, नक्सा प्रकाशन गरेर कागजमा नक्सा बढाएर के हुन सक्छ, 1 इन्च जमिन पनि नछोडे भइहाल्यो नि भन्ने टाइपको। हिजो मात्रै उहाँले सर्वदलीय बैठक डाक्नुभएको थियो प्रधानमन्त्री केपी शर्मा ओलीले। त्यहाँ पनि उहाँले के दोहोऱ्याउनु भयो भने अहिले हामीले नक्सा प्रकाशित गर्दाखेरि त्यसले आधिकारिकता पाउन गाह्रो हुन्छ, त्यसैले भारतसँगको सम्झौता गरिसकेपछि, भारतसँग वार्ता गरिसकेपछि त्यो जमिन फिर्ता गरेर अनि नक्सा बढाउने अहिले पनि उहाँको प्रस्ताव त्यही नै छ। होइन, त्यो हो भने त प्रधानमन्त्री गैर जिम्मेवार कुरा हो नि त्यो कुरा। भारतले त आफूले प्रकाशन गरेको नक्सा हामीले त अस्ति नै प्रकाशन गरेका थियौँ भनेर उहाँले त प्रमाण सुगौली सन्धि, हामीले सुगौली सन्धिसहित हाम्रो नक्सा प्रकाशन गरौँ न हाम्रो भूमिको कहाँ कहाँमा। त्यो मात्र होइन, सुस्ता कालापानी लगायत मधेसका कहाँ कहाँ भूमिमा हामी भारतसँग त म अहिले पनि तपाईँको महत्त्वपूर्ण मिडिया मार्फत भन्न चाहन्छु, भारतले नेपालसँग पाकिस्तानको जस्तो व्यवहार गर्नुहुन्न। किनभने भारत र पाकिस्तानको धर्म फरक, हाम्रो भारतसँग रोटी र बेटीको सम्बन्ध। हामी भारतको 1 इन्च जमिन पनि लिन, हाम्रा नेताहरू भारतको स्वतन्त्र सङ्ग्रामका निम्ति धेरै नेताहरू, बिपी कोइराला, गणेश मानसिंह सुब्बा धेरै नेताहरू जेलमा बस्नुभएको छ। नेपाली काङ्ग्रेसको बुझाइ के थियो भने जबसम्म भारतलाई अङ्ग्रेजबाट मुक्त गर्न सकिँदैन र भारतको सहयोग, नेपालको भारतलाई सहयोग, भारतको सहयोग नेपाललाई नलिकन नेपालमा लोकतन्त्र प्रजातन्त्र स्थापना गर्न सकिँदैन, राणाहरूको पन्जाबाट राणा शासनको अन्त्य गर्न सकिँदैन भन्ने काङ्ग्रेसको बुझाइ थियो। त्यो इतिहासका तथ्यहरूले पनि प्रमाणित गर्दछ। हाम्रा नेताहरू भारतको स्वतन्त्र सङ्ग्रामको नेतृत्व गरे। हाम्रा हरेक परिवर्तन क्रान्तिमा पनि भारतको कहीँ न कहीँ परोक्ष अप्रत्यक्षमा चासो, चिन्ता, नेपालमा पनि हामी पनि लोकतन्त्रवादी, नेपालमा पनि लोकतन्त्र हुनुपर्दछ भन्ने चाहना राख्नु कसैलाई पनि खराब होइन। नेपालका कम्युनिस्टहरूले उत्तर कोरियाको, चाइनाका प्रति एउटा आइडियोलोजीसँग जोडिएको कुरालाई सहानुभूति राख्नु कुनै पनि कुरा होइन नेपालमा लोकतन्त्रका बारेमा। तर हस्तक्षेप र राष्ट्रियतामाथिको हस्तक्षेप त हामीले स्वीकार गर्न सक्दैनौँ। त्यसैले हाम्रो भारतसँग धार्मिक सम्बन्ध छ, भारतका कतिपय राम जानकीको सम्बन्ध छ, सीताको सम्बन्ध छ भारतमा ऐतिहासिक कालदेखिको। र नेपालका कुनै विद्यार्थीलाई स्कुल पढ्दै गर्दाखेरि पिट्यो भने पनि हिजोका दिनमा हाम्रो बाबुबाजेको पालामा सरले पिट्यो भने अब म तपाईँको क्लास पढ्दिनँ, बरु इन्डिया गएर डन्डा बजाउँछु भन्ने सम्बन्ध थियो नि त नेपाल र भारतको। आज पनि छन् नेपालका 40-50 लाख नेपाली युवाहरू भारतको समृद्धिका निम्ति रगत र पसिना बगाइरहेका छन्, रोजगार पाइरहेका छन् र भारतको पनि समृद्धि भइरहेको छ होइन। त्यसैले हामी भारतसँग हार्दिक सम्बन्ध, हार्दिकताको सम्बन्ध, जुन ऐतिहासिक सम्बन्धलाई हामी कायम राख्न चाहन्छौँ। तर त्यो सम्बन्ध कायम राख्दै गर्दा हाम्रो राष्ट्रियता र हाम्रो स्वाभिमानमा कहीँ कतै आँचा हुनु हुँदैन। र चीनसँग पनि हाम्रो एउटा विनम्रतापूर्वक अनुरोध के हो भने हामीले उत्तरतिरको तिब्बतलाई चीनको अविभाज्य भूमि हो भनेर भनिदिनु पर्ने, अनि भारतसँग पनि कहीँ न कहीँ सम्बन्ध जोडेर हाम्रो भूमिलाई कहिले भारतले लैजान चीनले सहयोग गर्ने, कहिले चीनले हाम्रो भूमि लैजानका निम्ति भारतले सहयोग गर्ने अवस्था सिर्जना भयो भने त हाम्रा यी दुईटै छिमेकी मुलुकहरू हाम्रा असल छिमेकी भएनन् नि। छिमेकी त भारतले पनि हामीलाई परिवर्तन गर्न सक्दैन, हामीले पनि भारतलाई परिवर्तन गर्न सक्दैन। परिस्थिति तपाईँले यस्तो बताउँदै हुनुहुन्छ कि चीन भारत दुईटै असल छिमेकी भन्दै एकको स्वार्थ पुरा गर्नका लागि नेपाली भूमि प्रयोग गर्नका लागि अर्कोले सहयोग गर्दैन, अर्को जुन खालको सेटिङवाला सम्बन्ध उनीहरूमा देखिँदैछ नि। यस्तो बेलामा तपाईँहरू चाहिँ संसदमा प्रधानमन्त्रीको राष्ट्रियताका विषयमा प्रश्न उठाउनुहुन्छ, दिनभरि राष्ट्रियता, राष्ट्रवाद, अनि रात परिसकेपछि कुन चाहिँ राजदूतावासको नाम लिएर त्यतावाद भनेर, यसले हामीलाई बलियो बनाउँछ होइन? अब यस्तो छ हेर्नुहोस्, संसदीय व्यवस्थामा प्रधानमन्त्रीको राष्ट्रियतामाथि प्रश्न चिन्ह खडा भयो भने प्रधानमन्त्री त्यो निकास दिने ठाउँ भनेको संसद हो। हामीले सडकमा जतिसुकै कुरा उठाए पनि, संसदमा जतिसुकै कुरा उठाए पनि हामीले प्रतिपक्षी दलका हिसाबले चाहे काङ्ग्रेस, चाहे समाजवादी पार्टीहरू जो अहिले एकता हुनुभएको छ, अन्य साना पार्टीहरूको पनि स्वतन्त्रतापूर्वक त्यहाँ उपस्थिति छ। विशेष गरी हामीले प्रधानमन्त्रीको कोर्टमा बल दिइसकेका छौँ, सङ्कल्प प्रस्ताव पनि गरेका छौँ, नक्सा प्रकाशन पनि गरेका छौँ। नेपालका नागरिक समाज, बुद्धिजीवीहरू, सिङ्गो संसदले, नेपाली 3 करोड नेपाली जनताको प्रतिनिधित्व गर्ने संसदले र देश विदेशमा भएका आम नागरिकहरूले पनि चाहे सामाजिक सञ्जाल ट्विट मार्फत हामी सबै प्रधानमन्त्रीको साथमा छौँ। तर प्रधानमन्त्रीले त हाम्रो साथलाई भारतसँगको वार्ताका रूपमा प्रयोग गर्नु पर्यो नि। नेपाली जनता एक ठाउँ, यो राजनीति गर्ने विषय होइन। तर प्रधानमन्त्रीलाई त हामीले, हाम्रो पार्टीको सभापतिले, हाम्रो पार्टीको प्रवक्ताले, हामी प्रतिपक्षी दलले संसदमा हामी सरकारको साथमा छौँ, सरकारले आँट गरोस्। त्यो आँट गर्ने नगर्ने भन्ने कुराको
अथवा त्यो आँट देखाउन सक्ने नसक्ने चुनौती चाहिँ अब प्रधानमन्त्रीसँग छ। प्रधानमन्त्रीसँग चुनौती भयो। मैले तपाईँले यति धेरै कुरा भन्दै गर्दाखेरि प्रधानमन्त्रीलाई अहिले नक्सा प्रकाशन गर्न किन अप्ठ्यारो भयो? भोलि अन्तर्राष्ट्रिय राष्ट्रिय जगतले पनि भारतले केही महिना अगाडि नक्सा प्रकाशन गरेको थियो, नेपालले पनि आफ्नो भूमि राखेर नक्सा प्रकाशन गर्यो भन्ने हुन्छ। तपाईँलाई थाहा छ होइन, 46 सालको प्रधानमन्त्री भारतलाई प्रश्न गर्न सक्ने क्षमता किन विकास भएन नेपालको? जहाँ कश्मीरमा उसले केन्द्र प्रशासित राज्यमा तान्यो, त्यस कारणले उसले नक्सा प्रकाशित गर्यो भने यहाँ लिपुलेक लिम्पियाधुरामा त उसको कुनै विवाद थिएन। पुरानो नक्सा किन यता सर्यो भन्ने मात्रै प्रश्न सोधेदेखि उसले दिने जवाफको खोजी त हुन्थ्यो होला नि। हुन्थ्यो। अझै अर्को कुरा तपाईँहरूलाई म आग्रह, यो इतिहासतिर अलिकति हामीले फर्किनुपर्छ। सरकार 2 तिहाई नजिकको जनमत छ, यस्तो रचनात्मक र सहयोगी प्रतिपक्ष छ है। अब उहाँले होइन म मात्रै गर्न सक्दिनँ, प्रतिपक्षी दलको नेता पनि मसँगै भारतसँग वार्ता गर्ने हिँड्नुपर्छ। 46 सालको हामीलाई उदाहरण दिउँ न। मरिसमान हामीसँग भारतको केही ऋण पनि थियो। 46 सालमा राजनीतिक परिवर्तन हाम्रो आन्तरिक देशको कुरा हो, बल्कि त्यो परिवर्तन र 46 सालको परिवर्तन क्रान्तिमा भारतको पनि सहयोग चाहिँ नभनौँ, उहाँको चासो नेपालमा लोकतन्त्र स्थापना हुनुपर्दछ भन्ने होला। हामी पनि भारतमा लोकतन्त्रका निम्ति हाम्रा नेताहरू पनि लडे। तर मरिसमान सिंह श्रेष्ठ तत्कालीन प्रधानमन्त्री आफै नेपाली निगमको प्लेन लिएर भारतमा ऋण तिर्नका लागि जानु हो नि त। हाम्रो आन्तरिक मामिला हस्तक्षेप भयो, परिवर्तन क्रान्ति हामीले सम्बोधन गर्ने भन्ने। त्योभन्दा पनि कमजोर अवस्थामा हाम्रो राष्ट्रियता छ अहिले। सरकार 2 तिहाईको भनेर मात्रै भएन नि त। खै त प्रधानमन्त्री बोलेको? यत्रो धेरै दिन डोजर चलाइसकेपछि प्रधानमन्त्रीले हिजो धन्न के अरे सर्वदलीय बैठक बोलाउनु भयो। हामीले सङ्कल्प प्रस्ताव पेश गरेका छौँ। अब त्यसमाथि छलफल कहिले हुन्छ थाहा टुङ्गो छैन। अनि हामीले प्रधानमन्त्रीज्यू तपाईँको पार्टीभित्र यो शासन प्रणाली जोगाउनका निम्ति, राष्ट्रियता जोगाउनका निम्ति र तपाईँको पार्टी पनि जोगाउनका निम्ति कुनै पनि राजनीतिक दलको, आज नेपालका मूलधारका राजनीतिक दल नेपाली कङ्ग्रेस र नेकपा, त्यसपछि मधेसवादी दलहरू बाहेक अन्य राजनीतिक दलले पनि राष्ट्रियतालाई पहिलो मुद्दा बनाएन भने कुनै पनि राजनीतिक दल नेपाली जनताका बिचमा स्थापित हुन सक्दैन। हामीलाई थाहा छ नि। अब इतिहासतिर जाने हो भने अब बहस लामो पनि हुन सक्दछ। नेपालमा लोकतन्त्र स्थापना भएपछि बिपी कोइरालालाई इन्दिरा गान्धी नेहरूले खुलस्त भन्नु भएन बिपीलाई, तर इन्दिरा गान्धीले नेपालको सुरक्षा र परराष्ट्र नीति हामी हेर्छौँ भन्नुभयो। हाम्रै नजिकको भुटान हेर्नु, बिपी कोइरालालाई 3-4 कुरा हेर्नु। तत्कालीन अवस्थामा पूर्वी पाकिस्तान र पश्चिम पाकिस्तान विभाजना भएको अवस्था, सिक्किमलाई भारतमा गाभेको अवस्था, अनि भारतको रक्षामन्त्री तत्कालीन रक्षामन्त्रीलाई बिपीलाई भेट्न पटनामा पठाउनु भयो इन्दिरा गान्धी। अनि पटक उहाँले भेट्न चाहनुभयो, बिपीले भेट्नु भएन। बिपीले के भन्नुभयो भने नेपालको राष्ट्रियताको विषयमा अहिले नेपालको राष्ट्रियता कमजोर छ र बिपी कोइरालाको घाँटीसँग, राजाको घाँटीसँग मेरो घाँटी जोडिएको छ भन्नुभयो। तपाईँले यो मिडिया महत्त्वपूर्ण मिडिया मार्फत भन्छु। अहिले पूर्व राजा हुनुहुन्छ नि, पूर्व राजा पनि त नेपालको नागरिक हो नि। राष्ट्रियताका मुद्दामा उहाँसँग हामी पनि छौँ। सुनसुकै राजनीतिक दल पनि एकै ठाउँमा आउनुपर्दछ। पृथ्वीनारायण शाह, बलभद्र कुँवरले लडेर बनाएको भूमि हो नि भनेको। राष्ट्रियताका सन्दर्भमा चाहिँ नेपाली काङ्ग्रेस र पूर्व राजा ज्ञानेन्द्र फरक मत हुँदैन छैन? पूर्व राजाको पनि फरक मत हुँदैन नेपालको राष्ट्रियताको कुरामा। जुनसुकै नागरिकको, चाहे अहिले आएका पछि आएका विवेकशील साझा पार्टीहरू, नेपालको जोसुकै 3 करोड नेपाली जनता जो विदेशमा होस् स्वदेशमा होस्, राजा आज एउटा नागरिक हो नि त। राष्ट्रियताको मुद्दामा सबै राजनीतिक दलसँग, सबै शक्तिसँग भोलि तपाईँ र मैले नेपाली सेनाको ड्रेस लगाएर हिँड्नु पऱ्यो भने पनि सबै हिँड्नुपर्छ। त्यसका लागि तयार छ राष्ट्रियताको मुद्दामा। मैले अलिकति बिपीको कुरा अलिकति जोड्न चाहन्छु। समय सकिसकेको छ। त्यसैले बिपीले नेपाल आउने कुरामा तत्कालीन अवस्थामा बिपीलाई त 8-9वटा मुद्दाहरू थिए। त्यसै गरी गणेशमानजीलाई थिए, शैलजा आचार्य, वीर गणेशमान सिंह पनि आउने कुरा भयो। किनभने बिपीलाई फाँसी दिँदैनन् भन्ने कुरा थियो, किन उहाँको ब्राह्मणको छोरा। अब त्यतिखेरको राजनीतिक चेतनाको स्तरले गणेशमानजीलाई बिपीले नेपाल जाउँदाखेरि गणेशमानजीले के भन्नुभयो भने तपाईँले त ब्राह्मणको छोरा भोलि फाँसी नदिनु, मलाई त फाँसी दिन्छन् राजाहरूले, के गरौँ भन्दाखेरि होइन, मैले जाने निर्णय गरिसकेपछि गणेशमान पनि सँगै बिपी र गणेशमान लुरु नेपालमा आउनुभयो। सुन्दरी जेलमा थुनिनुभयो, फेरि 8 वर्ष जेल बस्नुभयो। त्यसैले राष्ट्रियताका मुद्दामा प्रधानमन्त्रीको पार्टी र अन्य राजनीतिक शक्तिहरू, सत्तामा रहेका नरहेका, नागरिक समाज जोसुकै व्यक्ति होस्, देश विदेशमा रहेकाहरूसँग काङ्ग्रेस एकताबद्ध भएर
देशको हरेक सीमा एक चिम्टी माटो जोगाउनका निम्ति हाम्रो इतिहासले पनि त्यही भन्छ र हामी त्यसका निम्ति जोसँग पनि सहकार्य गर्न हामी तयार छौँ। हस्, यो राष्ट्रियताको संरक्षण गर्नका लागि तपाईँहरूको महत्त्वपूर्ण भूमिका रहोस्। आम नागरिकका तर्फबाट जनप्रतिनिधिको हिसाबले तपाईँहरूको महत्त्वपूर्ण भूमिका रहोस्। तपाईँलाई शुभकामना। समय र विचारका लागि पनि धन्यवाद। तपाईँलाई पनि मेरो पार्टीको र मेरो व्यक्तिगत विचार राख्न दिनु धेरै धेरै धन्यवाद। दर्शकबिन तपाईँलाई पनि धन्यवाद। यतिन्जेल हेरेर साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।